गठबन्धनभित्र प्रधानमन्त्री को बन्ने भनेर टुङ्गो नलागिरहेको बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चिडाउने अभिव्यक्ति दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार साँझ 5 बजेसम्म बहुमत सहित सरकार गठनका लागि दलहरूलाई आह्वान गरिसकेको म्याद सकिन एक दिन अगावै एमाले अध्यक्ष ओलीले प्रचण्डलाई फेरि प्रधानमन्त्री हुने चाहना पूरा नहुने दावी गर्नुभएको छ। फेरि एकपटक प्रधानमन्त्री हुनका लागि दाहालले अधिकतम प्रयास गरिरहेको बेला पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीको यस्तो प्रतिक्रिया बाहिर आएको हो। म देख्छु कतिपय जो इच्छा गरिरहेका छ, पुष्पकमल दाहालजी प्रधानमन्त्रीको इच्छा गरिरहनु भएको छ, तर उहाँले मलाई लाग्छ ढिलो गर्नु, निर्णय गर्न ढिलो गर्नु। संस्कृतमा एउटा भन्छ, आदेयस्य प्रदेयस्य कर्तव्यस्य च कर्मण क्षिप्रमा क्रियमाणस्य कालपिबति तत्र भन्ने एउटा नीति सोच। त्यो भनेको लिनुपर्ने कुरा, दिनुपर्ने कुरा, गर्नुपर्ने काम जे जस्ता छन् ती समयमै गर्नुपर्दछ। भएन भने, होइन भने, समयमा कुनै काम गरिँदैन भने कालपिबति तत्र समयले नै त्यसको उपलब्धिलाई समाप्त पारिदिन्छ, समयले नै त्यसको फल खाइदिन्छ। एमाले प्युठान काठमाडौँ सम्पर्क मञ्चले शनिबार पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै ओलीले समयमा कदम नचालेकोले दाहालको प्रधानमन्त्री हुने इच्छा समाप्त भए जस्तो आफूले देखेको तर्क गर्नुभयो। अध्यक्ष ओलीले समयमा सही कदम नचाले देश फेरि पनि मध्यावधि निर्वाचनतर्फ धकेलिने सम्भावना समेत रहेको औल्याउनुभयो। समयमा आफू आफूलाई हेरेन भने देश फेरि घुमिफिरिकन मध्यावधितिर जाने सम्भावना, त्यो पनि सधैँ जाँदैन भन्न सकिँदैन। किनभने सरकार गठनै हुन सकेका छैन स्वार्थको टकरावले भने, अनि सञ्चालन कसरी हुन्छ? नेकपा एमाले मात्रै हैसियत छ, तर राष्ट्रिय स्वार्थ बाहेक दलगत स्वार्थ छ। त्यस कारण दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थ, राष्ट्रको हित, जनताको हित, विकासका आकाङ्क्षा, जनताका समस्याको सम्बोधन, यी विषयहरूलाई केन्द्र भागमा राखेर सोचिरहेको छ सत्तालाई, सरकारलाई। अध्यक्ष ओलीले सत्तारूढ दलहरूबीचको स्वार्थले मुलुक कमजोर बन्ने अवस्थामा पुगेको समेत दोहोऱ्याउनुभयो। उहाँले हिमालयलाई सिद्धाउँछु भन्ने तत्त्वहरू आफै समाप्त भएको जिकिर गर्नुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।